वर्षा फारो राजाको छोरीको छोराको रूपमा मिश्र देशको दरबारमा हुर्किए। मुसाले त्यो ठाउँमा राम्रोसँग कुराहरू बोल्ने बाटोबारे सिकेर शरीर बलियो बनाउने व्यायाम पनि मेहनत साथ गरे। यद्यपि परमेश्वरले इजरायललाई बचाउनु हुँदा त्यस्तो मुसालाई प्रयोग गर्नु भएन। मुसाले आफ्नो शक्ति र ज्ञानद्वारा इजरायलीहरूलाई सहायता दिन कोसिस गरे पनि बरु पाप गरेर मिश्र देशबाट भागे। परमेश्वरले मुसा मिश्र देशबाट निस्केर उजाड स्थानमा भागे पनि 40 वर्षको समयसम्म पर्खिरहनुभयो। 40 वर्ष बितेर मुसाको उमेर 80 वर्षको हुँदा मिश्र देशबाट सिकेको कुरा र शरीरको शक्ति पनि सबै हरायो र मुसाले उजाड स्थानमा भेडाहरू चराएर जिउँदा जो कोहीले पनि मुसाबारे नसम्झदा परमेश्वरले मुसालाई बोलाउनु भयो। एक दिन मुसाले होरेब डाँडामा पोथ्रामा बलिरहेको आगो देखे। त्यस्तो अवस्था उजाड स्थानमा सुकेको रुखमा कहिलेकाहीँ हुने काम थियो, तर विस्तृत रूपमा नियालेर हेर्दा त्यो पोथ्रा अलि अनौठो थियो। पोथ्रामा आगो बले पनि रुख जलेको थिएन। के भइरहेको छ? मुसाले अनौठो साथ विचार गरेर झन पोथ्राको नजिक गए। त्यसबेला परमेश्वरले मुसालाई बोलाउनु भएर यसरी भन्नुभयो, मैले कष्टमा भएको इजरायलीहरूको आवाज सुने। अब तिमीद्वारा मैले उनीहरूलाई बचाएर कनान देशमा लैजानेछु। मुसाले उजाड स्थानको रुख जस्तै बुढो भएको आफ्नो शरीर र कमजोर भएको आफ्नो शक्ति हेरेर म सक्दिनँ भनेर भन्यो। यद्यपि परमेश्वरले आगो जस्तै परमेश्वरको शक्ति मुसालाई दिनुभएर मुसालाई मिश्र देशमा पठाउनुभयो। मुसाले मिश्र देशको फारो राजालाई भेट्नुभयो र परमेश्वरको आज्ञा प्रचार गर्नुभयो। इजरायली जनताहरूको परमेश्वरले इजरायली जनताहरूलाई पठाऊ भनेर भन्नुभयो। मिश्र देशको राजाले मुसालाई यहोवा परमेश्वर को हुनुहुन्छ भनेर भन्यो। त्यसबेला परमेश्वरले मुसाद्वारा केहीवटा आश्चर्यकर्म देखाउनुभयो। यद्यपि मिश्र देशको फारो राजाले त्यो आश्चर्यकर्ममा विश्वास गरेन। म मिश्र देशको देवता हुँ, अरू देवता छ भने मैले लडाईँ गरेर त्यो देवतालाई जित्नेछु। आफूलाई देवता भनेर विचार गरेको फारो राजाले आँखाले नदेख्ने परमेश्वरसँग लडाईँ लड्दा जित्न सक्छ भनेर विचार गर्दै इजरायली जनताहरूलाई झन धेरै थिचोमिचो गरे। मिश्र देशको फारो राजाले चाहेको लडाईँ सुरु भयो र मिश्र देशमा परमेश्वरले दिनुहुने विपत्ति सुरु भयो। रगत, भ्यागुता, भुसुना, झिङ्गा, गाईवस्तु मार्ने रोग, खटिरा, असिना, सलह, अन्धकार, जेठो छोराको मृत्यु। मिश्र देशको राजाले एकपटक पनि परमेश्वरलाई जितेन। यद्यपि राजा डराएन, किनभने राजा ठूलो दरबारमा बसेकोले शान्ति थियो। मिश्र देशको अधिकृतले फारो राजालाई यसरी भने, यस्तो घटना परमेश्वर हुनुहुन्न भने असम्भव कुरा हो, त्यसकारणले छिट्टै इजरायली जनताहरूलाई पठाउनुहोस्। यद्यपि धेरै पटक आश्चर्यकर्म देखे पनि मिश्र देशको राजाको हृदय झन धेरै कठोर भयो। त्यसबेला राजाले आफ्नो जेठो छोरा मर्दा कुनै शर्त बिना इजरायलीहरूलाई पठाए, तर त्यो पनि एकछिनको लागि मात्र थियो। छोटो समय बित्दा राजाले इजरायलीहरूलाई आक्रमण गर्नको निम्ति सैनिकहरूलाई पठाए। यसरी मिश्र देशको राजाले अन्तिमसम्म परमेश्वरलाई विश्वास गरेन। यी दिनहरूमा पनि आश्चर्यकर्म देख्दा परमेश्वरलाई विश्वास गर्छु भनेर भन्ने मानिसहरू छन्। 10 आश्चर्यकर्म देखेको मिश्र देशको राजाले अन्तिमसम्म परमेश्वरलाई विश्वास गरेन। त्यस्तो मानिसहरूलाई 100 आश्चर्यकर्म देखाए पनि काम छैन होला।
तर मोसाले पोथ्रा आगोले नजलेको दृश्य मात्र देखेर परमेश्वरलाई अन्तिमसम्म विश्वास गर्नुभयो। आश्चर्य कर्मले विश्वास बनाउने कुरा होइन, विश्वास गरेर आश्चर्य कर्म देख्दा साँचो परमेश्वरको शक्ति अनुभव गर्न सक्दैनौ र